गर्भावस्थामा यस्ता लक्षणहरू देखा परेमा आमा र बच्चा दुवैलाई खतरा हुन सक्छ, बच्चाको त मृत्यु पनि हुन सक्छ। त्यसैले यस्ता खतरनाक लक्षणहरू देखिने रोगको बारेमा जानकारी दिन गइरहेको छु। गर्भावस्थामा गर्भवतीलाई ट्र्यापोनेमा पेलाइडम नामको कीटाणुबाट हुने यो रोगले हाम्रो बच्चा तथा आमालाई खतरामा पार्न सक्छ। यो रोग यौन संसर्गको माध्यमबाट सर्ने भएकोले यो रोगले श्रीमान श्रीमती दुवैजनालाई असर गर्न सक्छ। यो ट्र्यापोनेमा पेलाइडम पुरुषबाट महिलामा वा महिलाबाट पुरुषमा जता पनि सर्न सक्छ। यदि गर्भवती महिलालाई यो रोग भएमा गर्भको बच्चालाई यस्ता नराम्रा खालका लक्षणहरू वा असरहरू देखा पर्छन्। जस्तै धेरैजसो 20 हप्ता पछाडि गर्भ पतन हुनसक्छ, समय अगाडि नै वा 9 महिना अगाडि नै सुत्केरी व्यथा लाग्न सक्छ भने मरेको वा कुहिएको बच्चा पनि जन्मन सक्छ। जन्मेको केही दिनमै बच्चाको मृत्यु पनि हुनसक्छ। यो रोग लागेको गर्भवती महिलाले बच्चा जन्माउँदा यदि कीटाणु बच्चामा सर्न गयो भने पनि यसले बच्चाको आँखामा सङ्क्रमण गरी बच्चाको आँखा अन्धो बनाउन सक्छ। गर्भवती महिलाको शरीरभरि बिमिरा वा फोकाहरू आउन सक्छन्। गर्भवतीको योनिबाट हरियो पहेँलो खालको डिस्चार्ज हुने वा निकै गनाउने खालको योनि गन्ध आउने हुनसक्छ। पिसाब गर्दा दुखेको अनुभव हुने यस्ता लक्षणहरू पनि देखिन सक्छन्। गर्भवतीमा पिसाब थैलीको सङ्क्रमण भएको छ भने सुरु सुरुमा छिनछिनमा पिसाब गर्न मन लाग्छ, पछि पछि छोक्रा छोक्रा भएको सेतो पानी बग्न सक्छ। शरीरका विभिन्न भागहरूमा ठुला चाक्ला ओसिला घाउहरू पनि देखा पर्ने हुनसक्छ। यो घाउहरू प्राय योनिको वरपर र मलद्वारको वरपर आउन सक्छन्। एनसमा तथा मुखमा पनि यी घाउहरू आउन सक्छन्। यसको साथै लिम्फ नोड सुन्निएको हुन्छ। गर्भवतीको स्वर सानो सानो हुँदै जान सक्छ। कहिलेकाहीँ गर्भवतीलाई काम ज्वरो पनि आउन सक्छ। यो सङ्क्रमण बढ्दै गएमा पिसाब नली र मृगौलामा समेत असर गर्छ र पछि बाँझोपना पनि आउने खतरा हुनसक्छ। त्यसैले यो खतरनाक रोगको बेलैमा पहिचान गरी तुरुन्त उपचार गरिहाल्नुपर्छ। उपचार गर्दा श्रीमान श्रीमतीले एकैसाथ उपचार गर्नुपर्ने पनि हुनसक्छ। यस्तो बेलामा डाक्टरलाई अनिवार्य रूपमा दुवैजनाले देखाउनुपर्ने हुन्छ। यदि तपाईँ गर्भवती हुनुहुन्छ र तपाईँलाई अहिले भनिएका लक्षणहरू देखिएका छन् भने तुरुन्त आफ्नो नजिकको डाक्टरलाई भेटी उपचार गराउनुहोला। र तपाईँ यो हेल्थ टिप्स हेरिरहनु भएको छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपल्ट क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। आजको यो हेल्थ टिप्स कस्तो लाग्यो? राम्रो लागेको छ भने लाइक कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।